धन्यवाद कार्यक्रम सञ्चालन कम्युनिटी तर्फ यहाँ आसन गर्नुभएका हाम्रा स्थायी कमिटी सदस्य विवेक कमरेड र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपालज्यूलाई ज्यू र हामी अगाडि देखिरहेका छौँ पत्रकार साथीहरू र साथमा भाइ बहिनीहरू महिला साथीहरू जनताको मुक्तिको खातिर आफ्नो जीवन बलिदान दिन चाहने सबै मित्रहरू र पार्टीका सिसिएम डिसिएम र एसिएम कमरेडहरूप्रति म अभिवादन टक्राउन चाहन्छु। हाम्रो देशको माया, जनताको माया, राष्ट्रको माया र हरेक क्षणमा हरेक सीमा सम्बन्धमा विभिन्न ठाउँमा उताव चढावमा आफ्नो जीवनलाई बलिदान दिन कुनै आवश्यक नरहेको परिवारहरूबाट छिन्नभिन्न भए पनि केही महसुस नगरिकन आफ्नो जीवन बलिदान दिने सम्पूर्ण ज्ञात अज्ञात कमरेडहरूलाई भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु। आदरणीय मित्रहरू, आजको हाम्रो यो विशाल नेपाल कम्युनिस्ट पार्टीको प्रथम प्रेस सम्मेलन आजको दिन हामीले तय गरेको हुनाले हामी यहाँ उपस्थित भएका छौँ र केही कुरा राख्ने अनुमति पाए अनुसार म केही कुराहरू राख्न चाहन्छु। म आफ्नो पाटोमा पहिले जान्छु। हामीले आफ्नो ब्यानरमा हेर्दाखेरि विशाल नेपाल कम्युनिस्ट पार्टी, यो विशाल नेपाल यहाँहरूलाई एउटा कुरा राम्ररी म जानकारी के गराउँ। विशाल नेपाल जुन दिन हाम्रो विशाल नेपाल थियो, हाम्रो नेपालको नाम विशाल थियो, अहिले सामान्य नेपाल भनिन्छ, तर हामी विशाल नेपालका मान्छेहरू हौँ। त्यो विशाल नेपाल तपाईँको चाहिँ पूर्वमा ब्रह्मपुत्र र पश्चिममा रावी नदीदेखि, तपाईँको दक्षिणमा चाहिँ गङ्गा नदीदेखि उत्तर र मानसरोवरभन्दा दक्षिण यो चार किल्लाभित्रको जमिन हाम्रो। त्यसैले त्यो दिनको बोली, त्यो दिनको हाम्रो ब्यानर, त्यो दिनको नेपालको नक्सा विशाल नेपाल, त्यो विशाल नेपाल, विशाल नेपाल त्यहाँ लेखिरहेको छ हो। आजसम्म कुनै पनि विभिन्न खालका पार्टीका आफ्ना अवधारणाहरू कुनै पनि पार्टीहरूले नसारेको हुँदा यसलाई अगाडि सारेर यो हाम्रो छिनेको भूमिलाई जस्ताको तस्तो पार्नको लागि हामीले त्यो दिनको विशाल नेपाललाई हाम्रो हो भन्न जोड बल सङ्घर्ष यी आदि गर्नको लागि जागरुक भएको पार्टी हो कम्युनिस्ट, विशाल नेपाल कम्युनिस्ट पार्टी। तपाईँहरूले सुन्नु बुझ्नु अलिकति बुझ्नुभयो विशाल नेपाल भनेको के हो, के हो भन्नुहुन्छ। यो विशाल नेपाल भनेको हाम्रो मातृभूमिको नाम, हामी कम्युनिस्टहरूले यसलाई स्थापना गरेर अघि बढेको हुनाले विशाल नेपाल कम्युनिस्ट पार्टी। साथीहरू, अब मैले एउटा सानो कुरा यहाँहरूलाई भन्दै जाउँ, मेरो साथीले मलाई सहयोग गर्दै हुनुहुन्छ। हाम्रो एक इतिहासमा हामीले केही कुरा बोल्नुपर्छ। पहिलो त हामी नेपाली भन्छौँ, नेपालको नाम कसरी रह्यो, नेपालको नाम विभिन्न हाम्रा कुराहरू त्यतिखेरका इतिहासहरू जेसुकै भए पने नेपालको नाम रहनेको एकजना ऋषि नेमुनि भन्ने ऋषिले चाहिँ तपस्या गरेर बस्नुभएको र उहाँले केही भिक्षु साथीहरू लिएर आउनुभएको, खोज तलाश गरेर उहाँहरूलाई पाल्ने हुनाले नेपाल, नेमुनिले पालेको हुनाले नेपाल रहन गयो र उहाँले त्यतिखेर केही वर्ष बसिसकेपछि गोपाल भन्ने चाहिँ एउटा साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको विचार गरेर हामीले यहाँ केही स्थापना गर्नुपर्छ, कानुन बनाउनुपर्छ, सबै बाँच्नुपर्छ भन्ने आधारले उहाँलाई राजा बनाउनु भयो। कृषिसम्म अगाडि 669 त्यहाँको राजा गुप्तमान भन्ने हुनुभयो, जो नेपालको सबैभन्दा पहिलो राजा हो। यो कुरा हामीले याद राख्नुपर्छ। त्यसदेखि पछाडि हामी सर्दै आयौँ, प्राचीन काल भयो, मध्यकाल भयो, अब आयो तपाईँको आधुनिक युग।
आधुनिक युगमा आएर पनि शाहवंशको उदय कसरी भयो? शाहवंशको उदय 1616 ईस्वीमा शाहवंशहरूलाई राजा बनाउने कुरा भइसकेपछि नरहरि शाह, प्रमुख द्रव्य शाह यसरी नै शाहवंशहरूको उदय भयो। र तपाईँको गएर छिन्न भिन्न भएका राज्यहरूलाई एकीकरण गर्दै 1825 पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो। त्यसको अवस्थामा उहाँहरूले आफ्नो त्यहाँदेखि शाहवंशहरू यसरी फैलिँदै आएको छ। र यो क्रमहरू अगाडि बढ्दै आउँदा 104 वर्षसम्म जाने राणा शासनले झपेटेको देशलाई 2007 सालमा प्रजातन्त्र आएर 2007 साल फागुन 7 गतेको दिनदेखि देशमा प्रजातन्त्र स्थापना भयो। यो अवस्थामा हामीले जब 2007 साल आउँदै थियो त्यो बेला 1950 सन्धि गरेर भारतले राजाहरूको अवस्था कमजोर, राणाहरूको अवस्था पनि अन्तिम भएको देखेर 2007 साल 1950 जुन सन्धि भएको छ त्यो चाहिँ तपाईँको 2007 साल साउन 16 गतेको दिन भएको हो। त्यो सन्धि हुने अवस्था भइसकेपछि राजाले यहाँ मेरो सुरक्षा छैन, अब मैले केही शरण लिन जानुपर्छ भनेर उहाँ यहाँबाट इन्डिया गएर जवाहरलाल नेहरूको शरणमा पर्नुभयो। र त्यस पछाडि उहाँका कुराकानीहरू हुँदै गएर पछाडि आइसकेपछि फेरि प्रजातन्त्रको सुरुवात भयो। जब प्रजातन्त्रको सुरुवात भयो त्यस पछाडि अब यहाँ नेपाली काङ्ग्रेसहरू आदि मान्छेहरूको चाहिँ एउटा जमघट हुँदै प्रधानमन्त्री दललाई बनाउने भन्ने कुरा आयो। त्यस पछाडि मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनायो। मातृका प्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने बित्तिकै 11 सालमा तपाईँको कोशी सम्झौता, डरलाग्दो सबैभन्दा डरलाग्दो कोशी सम्झौता सुरुवात भयो। जुन अवस्थामा भारत इन्डियाले भनेको मानेर नेपालमा 12-15 क्याम्पहरू राखिए, जसमध्ये अहिले कालापानीमा पनि छँदैछ। त्योभन्दा पछाडि आइसकेपछि 15 सालमा आम निर्वाचन भयो। आम निर्वाचनमा नेपाली काङ्ग्रेसको बहुमत आयो र तपाईँको चाहिँ 16 सालमा बिपी प्रधानमन्त्री भए। बिपी प्रधानमन्त्री भएको केही समय पछाडि नै गण्डक सम्झौता भयो, मुसी गण्डक सम्झौता भयो। क्रमिक रूपले देशका हाम्रा सम्पत्ताहरू, जल स्रोतहरू बिग्रिँदै गए। यो सबै कुरा बुझिसकेपछि राजाले फेरि अर्को चाल चालेर 17 पुस 1 गते पञ्चायती व्यवस्था स्थापना गरे। त्यो पञ्चायती व्यवस्थाले 30 खायो। त्यसो हुँदा यी आदि कुराहरू हुँदै जाँदा अब हाम्रा कुराहरू चाहिँ अघि बढ्दै गए। देशमा अन्याय, अत्याचार, भ्रष्टाचार, विरोध, तस्करी, घुसखोरी यी आदि जम्मै बढिरहेका छन्। दिन प्रतिदिन हरेक काण्डहरू मचिरहेका छन्। यी काण्डहरूलाई छापछोप गर्नका लागि एकमाथि अर्को काण्ड, एकमाथि अर्को काण्ड, एकमाथि अर्को काण्ड गर्दै यसरी आइरहेको छ। त्यसो भएको हुनाले देशमा भएको विधि आदिको निमित्त र भ्रष्ट दलालहरूको साटो लिनको निम्ति, भ्रष्ट दलालहरूसँग सङ्घर्ष गर्नको निमित्त हाम्रो 1816 गुमेको सुगौली सन्धिमा गुमेको भूमि फिर्ता लिनको लागि अहिले अमेरिकाले लगाएको एमसिसी, एसपिपी यी आदि खारिज गर्नको लागि यी सारा घटनाहरूलाई हामीहरूले निहालेर हेर्दा हामी नेपालीहरूलाई यिनीहरूले अहिले चाहिँ एउटा भुसको टोकरीमा लगेको अवस्था भइसक्यो। त्यसो हुँदाखेरि मित्रहरू, देश सङ्कटमा गुज्रिएको छ, मनोमानी झलेको छ, देशको टिकुटोहरू रित्याइएको छ, जेठका नदी नालाहरू सबै अर्काको हातमा पारिसकेको छ। यिनै कुराहरूलाई उजागर गर्नको लागि यो पार्टी जन्म भएको। आज त्यो पार्टीको आज पहिलो प्रथम हामीहरूले पत्रकार सम्मेलन गर्नुको औचित्य यिनैको विरुद्धमा बोल्न, यिनीहरूसँग जुट्न र हामी गाली कसैको पार्टीहरूलाई गर्दैनौँ, कसैसँग हामीहरूको दुश्मनी भाव छैन। र 2006 साल वैशाख 10 गते कमरेड पुष्पलालले स्थापना गरेको नेपाल कम्युनिस्ट पार्टीको ठाउँमा हामी उभिएर सारा कम्युनिस्टहरू हामी एक हुनुपर्छ
भन्ने हामीले अठोटका साथ उहाँहरूसँग मार्गसुत गर्न चाहन्छौँ। र देशमा घट्दै गएको विकृति, अराजक, अन्याय, अत्याचारको विरुद्धमा विशाल नेपाल कम्युनिस्ट पार्टी अगाडि बढ्ने घोषणा गर्दै मलाई सानो एउटा शुभकामनाको समय दिएको हुनाले म नाम बोल्न चाहन्न, यो पत्रकार सम्मेलन हो। त्यसकारण यहाँहरूलाई सबैलाई उपस्थित हुनुभएका राष्ट्र सेवे विभिन्न पार्टीका पार्टी साथी अरू साथीहरू, हाम्रा मित्र साथीहरू र पत्रकार साथीहरू, महिला साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई तपाईँहरू आएर हाम्रो यो प्रथम सम्मेलनको कार्यक्रममा साथ दिएर सहयोग गरिदिएर सफल पारिदिनु भएकोमा तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। शुभकामना, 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 धन्यवाद।